नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा अर्थमेटिक मिन को मेरिट्स अथवा एडभान्टेज के हो भन्ने विषयमा चर्चा गर्नेछौँ। र हामीले योभन्दा अघिका भिडियोमा अर्थमेटिक मिनको कन्सेप्ट, त्यसै गरी यसलाई क्यालकुलेसन विभिन्न सिरिजमा, इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा क्यालकुलेट गर्न सिकिसकेका छौँ। र आज हामी यो भिडियोमा यसको फाइदा अथवा मेरिट्स के छन् त्यसलाई बुझ्छौँ। र अर्थमेटिक मिनको पहिलो फाइदा भनेको यसलाई क्यालकुलेट गर्न एकदमै सजिलो छ, इजी टु क्यालकुलेट एन्ड सिम्पल टु अन्डरस्ट्यान्ड, र बुझ्न एकदमै सजिलो छ। र त्यसै गरी दोस्रो मेरिट्स अथवा फाइदा भनेको अर्थमेटिक मिनको क्लियरली र रिजिडली डिफाइन हुन्छ, भन्नुको मतलब भ्यालुहरू जहिले पनि डेफिनाइट हुन्छ र सर्टेन हुन्छ, फिक्स्ड भ्यालु हुन्छ अर्थमेटिक मिनको जहिले पनि, जसलाई हामी एएम भन्छौँ सर्टकटमा। र त्यसै गरी अर्को मेरिट्स अथवा फाइदा भनेको, र यो सबै अब्जर्भेसनमा बेस भएर लिएको हुन्छ, जस्तै कि इच एन्ड एभ्री अब्जर्भेसन हामीले काउन्ट गर्छौँ यसलाई क्यालकुलेट गर्न, जस्तै कि 2, 3, 5, 8, 7 छ भने हामीले अर्थमेटिक मिन क्यालकुलेट गर्दा यो सबै अब्जर्भेसनलाई लिन्छौँ र यसको सम गर्छौँ र यसलाई यो कतिवटा नम्बर अफ अब्जर्भेसन छ, 1, 2, 3, 4, 5 यसले डिभाइड गर्छौँ, र त्यही आधारमा नै यसलाई इच एन्ड एभ्री अब्जर्भेसनमा बेस हुन्छ भनेर भनिएको हो। र यो नै यसको फाइदा हो। र त्यसै गरी फोर्थ पोइन्टमा, यो चाहिँ फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि एकदमै सुइटेबल छ र युजफुल पनि छ, जस्तै कि स्ट्यान्डर्ड डेभिएसनको क्यालकुलेट गर्दाखेरि हामी मिनको कन्सेप्ट युज गर्छौँ, अर्थमेटिक मिन। त्यसै गरी कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर्दा पनि, सिबी क्यालकुलेट गर्दा सिग्मा बाई एक्स बार इन्टु 100 यसरी युज गर्छौँ, भनेपछि यसको म्याथमेटिकल क्यालकुलेसनको लागि युज बढी नै छ भनेर हामी यसलाई यसको एडभान्टेजको रूपमा लिन्छौँ। र त्यसै गरी यो चाहिँ लिस्ट एफेक्टेड हुन्छ फ्लक्चुएसन अफ स्याम्पलिङ भ्यालु, स्याम्पलिङ भ्यालुमा फ्लक्चुएसन भए तापनि यो थोरै मात्र एफेक्टेड हुन्छ, र त्यसैले यसलाई स्टेबल एभरेज पनि भन्ने गरिन्छ। र अर्को पोइन्टमा हाम्रो मेरिट छ, र यो चाहिँ क्यालकुलेटेड भ्यालु हो, जहिले पनि मिन भनेपछि एभरेजलाई रिप्रेजेन्ट गर्छ त्यसले, र यो पोजिसनमा बेस्ट भएको हुँदैन, जसरी मिडियन पोजिसनमा बेस्ट भएको हुन्छ यो त्यसरी पोजिसनमा बेस्ट भएको हुँदैन। र यसको अर्को फाइदा भनेको, हामीलाई मिन क्यालकुलेट गर्दा डेटालाई एरेन्ज गर्नु पर्दैन, हामीले जसरी दिएको हुन्छ डेटामा भ्यालु त्यसरी नै हामी सम अप गरेर त्यसलाई टोटल नम्बर अफ अब्जर्भेसनले डिभाइड गर्छौँ, र यसमा डेटालाई एरेन्ज गर्न पर्दैन, यो यसको फाइदा हो। र सिधै हामी मिनलाई क्यालकुलेट गर्न सक्छौँ बिना एरेन्ज गरेर डेटालाई, र यो नै यसको फाइदा हो, अर्थमेटिक मिनको फाइदा हो। एकदमै सजिलो छ यो मेरिट्स र डिमेरिट्स, र अहिले हामीले मेरिट्सको कुरा गऱ्यौँ, र यो पछिको भिडियोमा हामी डिमेरिट्सको कुरा गर्छौँ, अर्थमेटिक मिन को बेफाइदाहरू, र अहिले हामीले फाइदाको कुरा गऱ्यौँ। र यसरी हामीसँग 7 पोइन्ट यो फाइदाको पोइन्टहरू हो अर्थमेटिक मिनको, र एकदमै सजिलो छ, यसलाई ध्यान दिएर हेर्नु होला, बुझ्नु होला, र तपाईँहरूलाई सर्ट क्वेसनमा सोधिदिनु सक्छ, माथि एउटा लङ क्वेसन सोधेर अर्थमेटिक मिनको मेरिट्स के हो भनेर, र एक्जाम पोइन्ट अफ भ्यूबाट पनि इम्पोर्टेन्ट नै मानिन्छ यसलाई। र यसको फाइदा, अर्थमेटिक मिनको फाइदा के हो, यो तपाईँहरूलाई बुझ्न यो 7 पोइन्टलाई याद गर्नुपर्ने हुन्छ, विशेष गरी सरस्वती यही पोइन्ट नै हो यसको मेरिट्स। एकदमै सजिलो छ, यो भिडियो हेर्नु होला, यसलाई बुझ्नु होला र दिमागमा राख्नु होला यो कुरालाई, र यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ, त्यसको लागि 9849595895 र स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यो हाम्रो फेसबुक पेज हो, यसमा पनि जोडिएर हामीसँग आफ्नो जिज्ञासा प्रश्न
त्यसैगरी कन्फ्युजनहरूलाई मेटाउन सक्नुहुनेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।